सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट अनलाइन मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। जनप्रतिनिधि आएको 1.5 वर्ष भइसक्दा समेत कैलालीमा अधिकांश स्थानीय तह गुरुयोजना बिना योजना कार्यान्वयन गर्दै 3 स्थानीय तहले गुरुयोजना निर्माण शुरू गर्दा 10 स्थानीय तहमा प्रक्रिया नै शुरू भएन। सुदूरपश्चिमका कुनै पनि मन्त्रालयको टेलिफोन नम्बर नेपाल टेलिकमको जाँच कक्षमा नहुँदा प्रदेशवासी समस्यामा 1 वर्षसम्म पनि मन्त्रालयहरू छुट्टी कार्यालयको टेलिफोन प्रयोग गर्दै। धनगढ़ी उपमहानगरपालिकाको नयाँ व्यावसायिक भवन निर्माण नहुँदा 14 वटा सटर भाड़ामा लगाउन ढिलाइ। साउनदेखि नै भाड़ामा लगाउने तयारी। 8 महिनासम्म अलपत्र। झण्डै 21 लाख राजस्व गुम्यो। र मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता मार्फत सुदूरपश्चिम प्रदेश सरकारलाई बजेट सक्ने चटारो। पुरस्कारमा 28 लाख खर्च गरी व्यवस्थापनमा पाउने 2 करोड़ सक्ने खेलाडी समेत छनौट भएन। मिरिन्डा खोली खेलौ होली 2.25 लिटर मिरिन्डाको साथमा पाउनुहोस् 1 प्याकेट होली कलर सित्तैमा। ह्याप्पी होली फ्रम मिरिन्डा। होलसेल भन्दा सस्तो, होलसेल भन्दा सस्तो होइन के भन्छ यो? के हो यो होलसेल भन्दा सस्तो? धनगढी भई पहिलो पटक काठमाडौँको मेलाज मल्टी ब्रान्ड फेसन स्टोर खुल्दैछ नि। यहाँ एउटै छाना मुनि लेडिज, जेन्ट्स, बच्चाका सबै प्रकारका लुगा कपडा पाइन्छन्। मेलाज स्टोर, उग्रतारा प्लाजा, रातोपुल, धनगढी। फोन नम्बर 091-523-604। दिनेश खबर अब विस्तारमा। कैलालीका अधिकांश स्थानीय तहले 1.5 वर्षसम्म पनि गुरुयोजना बनाउन सकेका छैनन्। धनगढी उपमहानगरपालिका सहित कैलालीका 3 स्थानीय तहले मात्र गुरुयोजना निर्माण गरिरहे पनि बाँकी 10 वटा स्थानीय तहले भने गुरुयोजना बनाउने प्रक्रिया पनि अगाडि बढाउन नसकेका हुन्। धनगढी उपमहानगरपालिका, टिकापुर नगरपालिका र घोडागुडी नगरपालिकाले गुरुयोजना निर्माणको शुरूआत गरेका छन्। धनगढी उपमहानगरपालिकामा 4 वटा गुरुयोजना निर्माणको काम सकिएको छ भने अन्य गुरुयोजनाको काम प्रक्रियामा रहेको छ। टिकापुर नगरपालिका र घोडागुडी नगरपालिकाले पनि गुरुयोजना निर्माणको प्रक्रिया शुरू गरेका छन्। सुनौ सहकर्मी कमल साउतको रिपोर्ट। जनप्रतिनिधि आएको 1.5 वर्ष भइसक्दा समेत कैलालीका 13 वटा स्थानीय तह गुरुयोजना विहीन भएका छन्। धनगढी उपमहानगरपालिकाका 4 गुरुयोजना निर्माण गरिए पनि सबै गुरुयोजना भने बनाउन बाँकी छ। बेडाबाबा धार्मिक तथा पर्यटकीय क्षेत्र, मोहनाघाट विकास आयोजना, फुलबारी चिल्ड्रेन पार्क र नेतुवा तालको गुरुयोजनाको काम सकिएको उपमहानगरपालिकाले जनाएको छ। धनगढी उपमहानगरपालिकाले धनगढी कृषि हाट बजार, नगरपालिका कार्य क्षेत्र, शिवपुरी धाम, राणाथारू संग्रहालय, तौलास ताल क्षेत्र र जाखोर तालको गुरुयोजना निर्माणको चरणमा रहेको छ। धनगढी उपमहानगरपालिका बाहेक टिकापुर र घोडाघोडी नगरपालिकाका गुरुयोजना निर्माणको कार्य जारी रहेको छ। घोडाघोडी नगरपालिका 25 लाखको घोडाघोडी ताल पर्यटन क्षेत्रको गुरुयोजना निर्माणको चरणमा रहेको छ। घोडाघोडी नगरपालिकाका प्रवक्ता मनराज शाही, गुरुयोजना बनाउनेमा पर्खर छौँ र हामीले 25 लाख रुपियाँ विनियोजन गरिसकेका छौँ। जेडजेडले पनि थोरै अहिले आर्थिक सहयोग र प्राविधिक सहयोग म गर्छु भनेर लागिरहेको छ। घोडाघोडीमा घोडाघोडी ताल विश्व रामसार सूचीमा सूचीकृत भएको, घोडाघोडी तालको संरक्षण गर्नको लागि एउटा घोडाघोडी पर्यटन बोर्ड भन्ने खडा भएको छ। रेन्ज रोडको अवधारणा र त्यहाँका चाहिँ सम्पूर्ण लेखाजोखा गर्नको निम्ति डाटा लिनको लागि प्रोफाइल बन्दैछ र गुरुयोजना बन्दैछ। टिकापुर नगरपालिकामा 7 बढी गुरुयोजना निर्माणको चरणमा रहेका छन्। टिकापुर नगरपालिकाको अन्तिम गुरुयोजना भने निर्माण भएको छैन, तर टिकापुर पार्क र बाहिरी चक्रपथ निर्माणको गुरुयोजना निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको दावी गरिएको छ। 80 लाखको बाहिरी चक्रपथ
17 लाखको टिकापुर पार्कको गुरु योजनाको काम अन्तिम चरणमा पुगेको हो। टिकापुर नगरपालिकामा 3 करोडको आर्य घाट, 75 लाखको टिकापुर पार्क प्रवेशद्वार, 30 लाखको फोहोर मैला व्यवस्थापन केन्द्रको गुरु योजना निर्माणको चरणमा रहेको छ। 5 करोडको टिकापुर बस पार्क र 1 किलोमिटर मुख्य बजार क्षेत्रमा 6 लेन सड़क निर्माणको लागि पनि प्रक्रिया शुरू गरिएको छ। टिकापुर नगरपालिकाका मेयर तपेन्द्र बहादुर रावल, हामीले 80 लाख बराबरको शमशान घाटको कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यो वर्ष प्रोसेसको चरणमा छ। 80 लाख बराबरको काम यो वर्ष सिद्धिन्छ होला र त्यसलाई हामी निरन्तरको रूपमा आगामी वर्षमा त्यसलाई अगाडि बढाउनेछौँ। र बाहिरी चक्रपथको हामी यसपालि डिटेक्ट प्रोजेक्ट बनाउँदैछौँ। त्यो डिटेक्ट प्रोजेक्ट पनि यसपालि सकिन्छ। त्यसमा अधिकांश योजनाहरू यसपालि कतिपय सुरुवात हुनेछ र कतिपय कुराहरू हामी 13 स्थानीय तहमा कैलालीका अन्य स्थानीय तहले पनि गुरु योजना निर्माण गरेका छैनन्। स्थानीय तहहरू दोस्रो बजेटलाई कार्यान्वयन गर्दैछन्। अब अहिलेका जनप्रतिनिधिको 3 आर्थिक वर्ष मात्र रहेका छन्। बाँकी रहेका 3 वर्षमा नगर तथा गाउँपालिकाको विकासको अवस्था कस्तो हुने त्यो गुरु योजनाबाट पनि तय हुन्छ। बाँकी रहेका 9 स्थानीय तहले पनि गुरु योजना निर्माण गर्दै विकासका योजनाहरू अगाडि बढाउन आवश्यक छ। कमल साउद, धनगढी। धनगढी उपमहानगरपालिकाको नयाँ व्यावसायिक भवन निर्माण सम्पन्न नहुँदा 14 सटर भाडामा लगाउन ढिलाइ भएको छ। नयाँ व्यावसायिक भवन निर्माणमा ढिलाइ हुँदा सटर भाडामा दिन समस्या भएको हो। निर्माण कम्पनीले समयमा निर्माण सम्पन्न गर्न नसक्दा धनगढी उपमहानगरपालिकाले मासिक भाडा बाबत पाउने 2.5 लाख बढी राजस्व गुमिरहेको छ। गत साउनदेखि भाडामा लगाउने योजना बनाएकोमा हालसम्म पनि भवन निर्माण नसकिँदा 21,36,000 राजस्व धनगढी उपमहानगरपालिकाले गुमाएको छ। सुनौ सहकर्मी सीताराम ओझाको रिपोर्ट। आर्थिक वर्ष 2073-74 निर्माण शुरू गरिएको धनगढी उपमहानगरपालिकाको नयाँ व्यावसायिक भवन हालसम्म पनि निर्माण सम्पन्न भएको छैन। चालू आर्थिक वर्षको शुरूमा नै भवन हस्तान्तरण हुने आशा सहित त्यहाँ रहेका 14 सटरहरू भाडामा दिनका लागि गत आर्थिक वर्षको जेठमा नै सूचना जारी भएको थियो। तर चालू आर्थिक वर्षको 8 महिना हुँदा पनि व्यावसायिक भवन निर्माण सम्पन्न भएको छैन, जसकारण 8 महिनादेखि 14 सटर भाडामा लगाउन सकिएको छैन। पटक पटक म्याद थपेर पनि व्यावसायिक भवन निर्माण सम्पन्न गरेर हस्तान्तरण हुन नसक्दा भाडामा लगाउन ढिलाइ भएको हो। धनगढी नगरपालिकाका प्रवक्ता सन्तोष मुडबरी, कम्प्लिटै नभएर हो हस्तान्तरण नै भएको छैन। अझै मङ्सिरसम्म समय थियो, मङ्सिरसम्म समय थियो, रङ लगाउने त 1-1.5 महिना समय दिनु भने हुनाले अनि भएको छैन। अहिले कसलाई सञ्चालन गठन गर्ने मङ्सिरसम्मको म्याद म्याद सिकिसक्यो कन्स्ट्रक्सन कम्पनीको। अब 1.5 महिनामा मङ्सिरहाल्छु भने हुनाले अलिकति रङ रोगन गर्दैछु। अहिले आधिकारिक रूपमा हस्तान्तरण गर्नु पऱ्यो नि त, उसले त कम्प्लिट गरेर हस्तान्तरण गरेपछि मात्र त्यो प्रोजेक्ट सञ्चालनमा अनि हामीले सञ्चालन गर्ने भयो नि। अब एउटा रङ लगाएर एउटा काम बसाइदिने, अर्कोमा रङ लगाएर कम्प्लिट त्यस्तो हुँदैन। व्यावसायिक भवन व्यवसाय शुरू गर्नका लागि भाडामा लिन टेन्डर हालेकाहरू पनि भवन निर्माण सम्पन्न नहुँदा मर्कामा परेका छन्। व्यवसाय गर्नका लागि तयारी अवस्थामा बस्दा बस्दै लामो समयदेखि सटर पाउन नसकेका कारण समस्या भएको टेन्डर हालेका व्यवसायीहरू बताउँछन्। एकजना सटर पाउने आरसी कापडी, नगरपालिकामा हामीले टेन्डर हाल्दाखेरि हामीलाई 4 सटर चाहिँ टेन्डर परेको हो। विभिन्न साथीहरूलाई पर्दाखेरि 8-9 महिना भइसक्यो, अहिलेसम्म त्यो सटर हामीलाई आएको छैन। काम सुचारू नै छ भन्नुहुन्छ उहाँ नगरपालिकामा जाँदाखेरि। नगरपालिकाले के भन्छ भने ठेकेदारको कमजोरी हो, ठेकेदारले हामीलाई ह्यान्डओभर गरेको छैन। ठेकेदारले ह्यान्डओभर गर्ने बित्तिकै तपाईँहरूलाई हामी दिन्छौँ भनेको छ। लाखौँ पैसाहरू राखेका छौँ अगाडि नै धरौटी। हामी व्यापारी मान्छे, त्यो पनि ब्याजदेखि लिएर सबै कुरा हामीले बिहोरेर आएका छौँ। यति लामो किन भयो भनेर धाउँदा धाउँदा पनि ठेकेदारलाई नै अब भनिरहनु भएको छ नगरपालिकाले। 14 नयाँ सटरमा 14,000 देखि 22,500 प्रति सटरको भाडा हालिएको छ। यो हिसाबले 1 महिनामा 2,67,000 राजस्व धनगढी उपमहानगरपालिकाले प्राप्त गर्नेमा 8 महिनामा 21,67,000 भाडा बापतको रकम प्राप्त गर्ने थियो। भवन निर्माण भएर हस्तान्तरण नहुँदा यो राजस्व गुमेको छ। तर अब चैतसम्म निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने गरी काम अगाडि बढाइरहेको निर्माण कम्पनीको दावी छ। व्यावसायिक भवन निर्माण गरिरहेको साउथ कन्स्ट्रक्सनका सञ्चालक धीरेन्द्र साउद, दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। सँगै यही पनि मान्छ।
गरौ। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय। जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान। रोक रोक भाई, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ? अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ, न त गर्मी नै छेक्छ। पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल्सिलिङ, टाइल फल्सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन। ए हो र, अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि? धनगढी फल्सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ पीवीसी सिलिङ, जिप्सम फल्सिलिङ, टाइल फल्सिलिङ, एफएम स्टुडियो, म्युजिक रेकर्डिङ स्टुडियो निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 98017-04-527 र 98046-75-625। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिमका कुनै पनि मन्त्रालयको टेलिफोन नम्बर नेपाल टेलिकमको जाँच कक्षामा दर्ता नहुँदा प्रदेशवासी समस्यामा परेका छन्। नेपाल टेलिकमबाट नम्बर माग्दा प्रदेशका मन्त्रालयहरूको टेलिफोन नम्बर नै नपाउने समस्याले प्रदेशवासी आजित भएका हुन्। यस्तै सुदूरपश्चिम प्रदेश सरकारका कतिपय मन्त्रालयहरूको टेलिफोन नम्बरहरू एक वर्ष हुँदा पनि अर्को कार्यालयको नाममा दर्ता रहेको पाइएको छ, जसले गर्दा सेवाग्राहीले फोन गर्दा पनि समस्या भोग्न परेको हो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकार गठनको एक वर्ष बढी हुँदा पनि मन्त्रालयमा समेत सही टेलिफोन प्रयोग हुन नसकेको हो। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्रयोग गर्ने टेलिफोन नम्बर अर्को कार्यालयको नाममा दर्ता भएको छ भने अन्य मन्त्रालयका टेलिफोनहरू जनताले टेलिकमको इन्क्वायरी सेवाबाट पाउँदैनन्। सुदूरपश्चिमको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले सहकारी डिभिजन शाखा कार्यालय धनगढीको 091-417-225 को टेलिफोन प्रयोग गर्दै आएको छ। अन्य मन्त्रालय तथा स्थानीय तहका टेलिफोन नम्बरहरू पनि नेपाल टेलिकम को इन्क्वायरी सेवा 197 सँग छैन। त्यसैले त अब नम्बर अझै सबै इन्ट्री गराएको छैन। त्यसरी त सबै हामी नम्बर पनि छैन, एकैचोटि सबै नम्बर दिन पनि मिल्दैन। सुदूरपश्चिम प्रदेश सरकारसँग सम्बन्धित रहेको प्रदेश सचिवालयको नम्बर मात्र टेलिकमको इन्क्वायरी सेवाबाट पाइन्छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगै मन्त्रालयमा प्रयोग हुँदै आएका टेलिफोनहरू अर्को व्यक्ति वा कार्यालयको नाममा दर्ता रहेका छन्। नेपाल टेलिकमको धनगढी कार्यालय र मन्त्रालयको व्यवस्थाका कारण इन्क्वायरी सेवासँग नम्बर नभएका हुन्। मुख्यमन्त्री कारणले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय भन्ने हुन्छ है? होइन, हामीसँग के छ छैन, प्रदेश सभा सचिवालय भनेर मात्रै देखेको छ। प्रदेश नम्बर 7 प्रदेश सभा सचिवालय भनेर छ, प्रदेश नम्बर 7 धनगढी। नम्बर कति छ? 091-524-030। मन्त्रालयहरूले टेलिफोन र फ्याक्सका लागि कम्तीमा 2 टेलिफोन नम्बरहरू प्रयोग गर्दै आएका छन्। मन्त्रालय मार्फतका महाशाखा, शाखा, विभागहरू तथा कार्यालयहरूमा पनि टेलिफोनहरू छन्, तर टेलिकमलाई जनताले मन्त्रालयको टेलिफोनका नम्बर माग्दा पाउँदैनन्। यता नेपाल टेलिकम धनगढीका प्रमुख सुरत बहादुर मल्लको भनाई यस्तो छ। सुदूरपश्चिम प्रदेश सरकारलाई फागुन 29 चैत्र 3 गतिसम्म आयोजना हुने प्रथम मुख्यमन्त्री कप अन्तर्प्रदेश खेलकुद प्रतियोगिता मार्फत बजेट सक्ने चटारो भएको छ। आवश्यक मापदण्ड समेत पूरा नगरी प्रतियोगिता गर्न हतारो गरेको प्रदेश सरकारलाई बजेट सक्न चटारो लागेको हो। प्रतियोगिताका लागि खेलाड़ी पनि छनौट गरिएको छैन। नेपालगंजमा हुने 8 खेलकुद प्रतियोगिताका लागि छनौट गरेका खेलाड़ीहरूलाई नै मुख्यमन्त्री कप अन्तर्प्रदेश खेलकुद प्रतियोगिता पनि सहभागिता गराउने तयारी भइरहेको छ। न्यूनतम मापदण्ड समेत पूरा नगरी हुने प्रतियोगिता कार्यकर्ता पोस्ने मेसो मात्रै हुने आरोप लागेको छ। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट। मुख्यमन्त्री कप अन्तर्प्रदेश खेलकुद प्रतियोगिता मार्फत सुदूरपश्चिम प्रदेश सरकारलाई बजेट सक्ने चटारो लागेको हो। प्रतियोगिताका लागि स्थानीय तह, जिल्ला हुँदै प्रदेशका खेलाड़ी छनौट गर्नुपर्ने भए पनि प्रदेश सरकारले प्रतियोगिता गर्न गरेको हतारोले प्रतियोगिताका लागि छुट्टै एकजना पनि खेलाड़ी छनौट गरिएको छैन। हतार हतार प्रतियोगिता गर्ने नाममा खेलाड़ीको पनि छुट्टै छनौट नभएपछि मुख्यमन्त्री कप अन्तर्प्रदेश खेलकुद प्रतियोगिताको उद्देश्य पनि पूरा नहुने आशंका गरिएको छ।
उत्तरको आयो भन्दा अब सम्बन्धित व्यक्तिहरूसँग सम्बन्धित अब मुख्यमन्त्री पद्माजीले मिटिङ गराउनु भएको फुटबल लाइफ स्पेसली उहाँहरूबाट चाहिँ के सुनिमा आयो भन्दा अब जुन अहिले आत्मराष्ट्रिय खेलको तयारी भइरहेको छ त्यही खेलाडीलाई नै यसमा खेलाउने समावेश गराउने भन्ने सुनियो। कता कता अलिकति म्याच नगरा जस्तो चाहिँ हामीले महसुस भयो किनभने अब सँगसँगै फुटबल खेललाई चाहिँ गाउँ गाउँ तिरबाट चाहिँ नौ जिल्लाका सीमा कप्ताबाट चाहिँ जिल्ला स्तरबाट सिलेक्सन गरेर त्यसले क्षेत्रीय टिम गठन गरेर त्यसलाई चाहिँ एउटा मुख्यमन्त्री कप प्रतियोगिताका लागि छुट्टै खेलाडी छनौट हुनुपर्ने भए पनि त्यसो नहुँदा खेलाडीहरूमा निराशा बढेको छ। पहिलो पटक आयोजना भइरहेको प्रतियोगितालाई लिएर सबै खेल प्रेमी खुसी भए पनि प्रतियोगिताका लागि खेलाडी पनि छनौट नहुनु दुर्भाग्य रहेको धेरैको भनाइ छ। देशका सातवटै प्रदेशको सहभागिता रहने प्रतियोगितामा आठौंमा सहभागी हुने खेलाडीहरूलाई नै सहभागिता जनाउने तयारी भएपछि मुख्यमन्त्री कपमाथि नै प्रश्न खडा भएको हो। राष्ट्रका लागि चाहिँ भोलि विभिन्न क्याटेगोरीमा चाहिँ कोचिङ गर्ने उद्देश्यको साथी आयो भने सुरु भएको हुन्छ। त्यसमा चाहिँ उसले चाहिँ अब मौका नपाउँदा या हाई नपाउँदा या कुनै पनि प्रतियोगी प्रतियोगिता हतारमा गइँदा चाहिँ त्यस्तो व्यक्तिहरू त्यस्तो खेलाडीहरू छुट्टै सम्मानमा सबै हुन्छ। जिल्ला स्थित खेलकुद विकास समितिहरूले पनि मुख्यमन्त्री कप आयोजना बारे प्रदेश सरकारले कुनै पनि समन्वय नगरेको गुनासो गरेका छन्। खेलाडी छनौट नै नगरी भइरहेको प्रतियोगिताले खेलाडी उत्पादन र खेल क्षेत्रको विकासमा टेवा पुगाउनेमा धेरैको विश्वास छैन। कञ्चनपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष शेरबहादुर चन्द त्यो मजाले हुन्छ त्यो गर्नुपर्ने लगभग त्यस्तो पनि हो हुन्छ होइन। अब 29 चोटिबाट सुरु भनेका छन् के लास्टमा आयो सबै तिनको जिम्मा चाहिँ व्यवस्थापनको क्षेत्रीलाई दिएको थियो खुट्टै खेल्यो के थियो म ठ्याक्कै मसँग कुनै समन्वय पनि भएको छैन यो गेमको बारेमा मैले सुनेकै भने। खेलाडी छनौटको प्रक्रिया स्थानीय तह स्तरबाटै सुरु हुनुपर्ने भए पनि हतारमा प्रतियोगिता गर्नुपर्ने भएकाले त्यस्तो गर्न नसकिएको हो। यस्तै 9 जिल्लामा खेलकुद विकास समितिहरू र सुदूरपश्चिम खेलकुद विकास समिति हुँदाहुँदै पनि मन्त्रालय आफैले खेलकुद प्रतियोगिता गर्नु उचित नहुने पनि धेरैको धारणा छ। तर खेलकुद विकास समिति सुदूरपश्चिमका अध्यक्ष लालबहादुर शाहीको भनाइ भने यस्तो छ, हामीले 8 लागि छनौट गरेका खेलाडी अहिले यो मुख्यमन्त्री अन्तर्प्रदेश प्रतियोगितामा सहयोगी हुने। खेलाडी छनौट स्थानीय तहबाटै हुनुपर्ने भए पनि यो वर्ष गर्न नसकिएको स्वीकार आयोजक सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले गरेको छ। अर्को वर्षदेखि जुनसुकै प्रदेशले प्रतियोगिता आयोजना गरे पनि सुदूरपश्चिम प्रदेशले भने स्थानीय तहबाटै खेलाडी छनौटको प्रक्रिया शुरू गर्ने मन्त्रालयको दावी छ। प्रतियोगिता खेलकुद संघहरूबाट गर्नका लागि खेलकुद संघहरू अहिलेसम्म प्रदेश सरकारको मातहतमा आउन नसकेकाले सम्भव नभएको बताउँदै सामाजिक विकास मन्त्रालयका सचिव गगन बहादुर हमाल, खेलाडीहरू पनि अहिले जो मुख्य केही राष्ट्रिय खेलकुदको लागि छानिएर आएका छन् नि तिनीहरू पनि तपाईँको जिल्लाबाटै छानिएर आएका खेलाडीहरू सबै प्रदेशले टिपिएर ल्याएको खेलाडी होइन अनि तिनी खेलाडीलाई पनि भएको हुनाले यसमा कुनै समस्या होइन। तर अहिले हामीलाई समस्या के हो भन्दाखेरि नि अब स्थानीय तह जुन जिल्लामा हामीले बजेटै छुट्याएर चाहिँ उहाँहरूबाट छानिएर ल्याउनु पर्ने हुन्थ्यो। अब यो वर्षको बजेट गरेको परेश मात्र गराउने बजेट छुट्याइएको थियो किनकि हामी अन्तर्गत ती संरचनाहरू आएको छैनन्। अब हामीले पिआर युनिटलाई सिधै दिन मिल्दैन। मुख्यमन्त्री कप गर्न झन्डै 2 करोड खर्च हुने अनुमान गरिएको छ। प्रतियोगिता बजेट सक्ने र कार्यकर्ता पोस्ने मेसो मात्र भएको पनि आरोप लाग्दै आएको छ। प्रतियोगिताका लागि दर्जन समिति र उपसमितिहरू गठन गरिएका छन्। हतार हतारमा गठन गरिएका समिति तथा उपसमितिहरूमा सत्ता पक्षका कार्यकर्ता मात्रै राखेको भन्दै विरोध भइरहेको छ। 5 दिन प्रतियोगिता अवधिभर र त्यस अगाडि तयारी भइरहेका दिनको समेत जोडेर दैनिक 1400 भत्ता समितिका पदाधिकारीहरूलाई दिने व्यवस्था रहेको सामाजिक विकास मन्त्रालयले पनि स्वीकार गरेको छ। फुटबल भलिबल ब्याडमिन्टन र क्रिकेटका खेलहरू मात्रै प्रतियोगितामा हुनेछन्। 2 करोड खर्च गरिने प्रतियोगितामा प्रथम हुने प्रदेशलाई 15 लाख, द्वितीय हुने प्रदेशलाई 8 लाख र तृतीय हुने प्रदेशलाई 5 लाख रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ। पुरस्कारमा 28 लाख मात्रै खर्च हुने भएकाले बाँकी 1,72,00,000 भने अन्य व्यवस्थापनमा खर्च गर्ने प्रदेश सरकारको तयारी छ। दिनेश एफएम 93.8 MHz लागि नवराज पनेरु धनगढी। कैलालीमा ट्रक र मोटरसाइकल एक आपसमा ठोक्किँदा एकजनाको मृत्यु भएको छ। धनगढ़ीबाट बझाङका लागि छुटिएको N4X5074 नम्बरको ट्रक र डडेलधुराबाट धनगढ़ीतर्फ आउँदै गरेको C6P6791 नम्बरको मोटरसाइकल जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 3 सहजपुरमा हिजो दिउँसो आपसमा ठोक्किँदा एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार मृत्यु हुनेमा मोटरसाइकलको पछाडि सवार कैलालीको साढेपानीका 25 वर्षीय अर्जुन नेपाली रहेका छन्। उपचारका लागि सेती अञ्चल अस्पताल ल्याउने क्रममै उनको बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परि घाइते भएका साढेपानीकै 29 वर्षीय सुरेश नेपालीको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको छ भने ट्रक र ट्रक चालक इलाका प्रहरी कार्यालय फल्टुडेले नियन्त्रणमा लिएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सूचना स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूलनाराका साथ सुदूरपश्चिम यातायात व्यवसाय संघ धानगढी कैलालीद्वारा यहीमिति 2075 फाल्गुन 20 गतेदेखि धानगढी बाजुरा मार्तली रूटमा स्तरीय LP-48 मोडल खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महान भावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ। बस छुट्ने समय धानगढीबाट बेलुका 4 बजी। हाम्रा सेवाहरू मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार धनगढी कैलाली, सम्पर्क नम्बर 091-5212-252। विशेषज्ञ डाक्टरहरूको टोली अब कैलाली अस्पताल प्रालीमा। प्राध्यापक डाक्टर विद्यानिधि पौडेल, प्रमुख कन्सल्टेन्ट पेट छाती कलेजु मुटु रोग विशेषज्ञ। आउने मिति हरेक महिनाको पहिलो शुक्रबारदेखि आइतबारसम्म। डाक्टर सुजन थापा जनरल फिजिसियन पेट छाती तथा मुटु रोग विशेषज्ञ, डाक्टर आउने हरेक दिन। डाक्टर रविन बहादुर बस्नेत वरिष्ठ युरो सर्जन एसोसिएट प्रोफेसर न्याम्स वीर अस्पताल, डाक्टर आउने मिति चैत 15 र 16 गते। डाक्टर प्रमोद जोशी वरिष्ठ हारजोर्नी तथा रोग विशेषज्ञ, आउने मिति हरेक दिन। डाक्टर सुरेन्द्र बस्नेत वरिष्ठ जनरल तथा ल्याप्रोस्कोपिक सर्जन, हरेक दिन। डाक्टर दिनेश शिवाकोटी वरिष्ठ छाला कपाल तथा यौन रोग विशेषज्ञ, डाक्टर आउने हरेक दिन। डाक्टर अञ्जना शर्मा वरिष्ठ स्त्री रोग तथा प्रसूति रोग विशेषज्ञ, आउने मिति हरेक दिन। डाक्टर मोहन बेलवासी वरिष्ठ मानसिक नशा रोग स्नायु रोग विशेषज्ञ, डाक्टर आउने हरेक महिनाको 15 गते। डाक्टर सुरज तिवारी वरिष्ठ मानसिक नशा रोग स्नायु रोग विशेषज्ञ, डाक्टर आउने हरेक महिनाको पहिलो र तेस्रो हप्ता। साथै यस क्षेत्रमा सबैभन्दा सस्तो र स्तरीय दूरबीन विधिद्वारा पित्त थैलीको पत्थरी, किडनीको पत्थरी, पिसाब नलीको पत्थरी, हर्निया एपेन्डिक्स, पाइल्स, हाडजोर्नीको सम्पूर्ण अपरेशन, शरीरका गाठागुठी तथा पाठेघरको अपरेशन सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा फार्मेसी सेवा, 24 घण्टा अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा रङ्गीन इन्डोस्कोपी, 24 घण्टा डिजिटल एक्सरे, 24 घण्टा अत्याधुनिक अपरेशन थिएटरबाट सेवा र 24 घण्टा वातानुकूलित एम्बुलेन्स सेवा। सम्पर्क कैलाली अस्पताल प्राली, मालपोत रोड, मेन रोड धनगढी, 091-525-360, 524-654 र 521-249। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 हसनपुरको डिभोटी चौकदेखि पिपल चौतारासम्मको सड़क विगत लामो समयदेखि अलपत्र परेको छ। डिभोटी चौकदेखि ऐश्वर्य विद्यानिकेतन विद्यालयसम्मको छोटो दूरीको सड़क करिब 4 वर्ष अगाडि कालोपत्र गरिएको भए पनि त्यसभन्दा अगाडि पिपल चौतारासम्मको सड़क लामो समयदेखि अलपत्र परेको हो। छोटो दूरीको बाटो पनि वर्षौंदेखि अलपत्र परेको भए पनि सरकारवालाले वास्ता नगरेको आरोप सोसूत्रका स्थानीयले गरेका छन्। सुनौ यसै विषयमा केन्द्रित भएर टोलटोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। नमस्कार, टोल टोलमा दिनेश एफएम स्तम्भमा स्वागत छ, म रोशन भट्ट। धनगढ़ी हसनपुरको डिभोटी चोकदेखि पिपल चौतारासम्मको सड़कमा नै 5 नम्बर ओडाको ओडा कार्यालय पर्ने गर्छ भने उपमहानगरपालिकाको कार्यालय पनि नजिकै रहेको छ। धनगढ़ीको मुख्य बजारदेखि पनि निकै नजिक रहेको बस्तीमा हसनपुर पनि पर्ने गर्छ। तर हसनपुर डिभोटी चोकदेखि पिपल चौतारासम्मको सड़क लामो समयदेखि अलपत्र परेको छ। सरकारवाला निकायले बन्छ भनेर पटक पटक आश्वासन दिए पनि बनाउनमा कसैले वास्ता नगरेको आरोप स्थानीयको रहेको छ। एकजना स्थानीय अर्जुन खड्का: अनि यो बाटोमा खाल्टा खुटले गर्दा कहिले काममा पनि फ्याक्चर हुने, कहिले यो अटो र मोटरसाइकल जुझ्ने, अब यो लगत यो पिपचोर नजिकमा त अस्ति पनि एउटा यो भनौँ टिप्परले गर्दाखेरि एउटा मान्छे दुर्घटना गर्ने मान्छेको मृत्यु भयो। यो बाटोको धेरै नै जटिल छ। अब जसरी भए पनि अब सरकार पक्षहरूले यसलाई सुधार्ने एकदमै अतुल हुनुपर्ने अवस्था देखिन्छ। सो क्षेत्र विद्यालय बढी भएको क्षेत्रमा पनि पर्ने गर्छ। स्कुलले विद्यार्थीहरूलाई पनि विद्यालय जान आउन निकै समस्या हुने गरेको छ। सामान्य पानी पर्दा हिलाम्मै हुने गरेको छ भने बाँकी समयमा सड़क धुलाम्मै हुने गरेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि वर्षौं पहिलेको सड़कको समस्या समाधान हुन्छ कि भन्ने आशा टोलवासीमा रहेको थियो। तर जनप्रतिनिधि आएको करिब 2 वर्ष हुँदै लाग्दा पनि सड़क मर्मत तथा कालोपत्रको कुनै सुरसार गरिएको छैन। अर्का स्थानीय पदम बोहरा: प्रदूषण बढ्या छ, अब यो बाटो बल्ला भन्ने आशा मैले पनि त्यो जग्गा बसेको लगभग 7 वर्ष भइसक्यो। यो बाटोको दुर्दशा उस्तै छ र सुनेला भनेर पहिलो पटक हामी नगरपालिका गयौँ, त्यति बेला स्थानीय निकाय
स्तरले अब जुत्ता पुगिसक्यो र यो अरू सबैभन्दा पनि स्कुलमा पढ्ने बालबालिकाहरूलाई धेरै गाह्रो भइरहेछ अनि व्यापार व्यवसाय पनि वृद्धि भइसकेको बेलामा घर घरमा सटर चाहिँ हालिएको छ, त्यसको मापदण्ड छैन, नालीहरू खनिएको छैन, बाटो एकदमै दुर्गन्ध, सरसफाइको पनि ध्यान छैन। छोटो दूरीमा पर्ने सो सडकमा ग्राभेल समेत नहालिँदा पैदल यात्री सहित साइकल तथा मोटरसाइकलमा समेत आवत जावत गर्न समस्या भइरहेको छ भने सो बाटोमा ई रिक्सा समेत हिँड्न छोडेको स्थानीयले बताएका छन्। सो क्षेत्र आसपासका बासिन्दालाई धुलो धुवाले समेत निकै समस्या पार्ने गरेको छ। बिग्रिएको बाटोमा घर निर्माणका सामग्री बोकेर ठूला सवारी साधन पनि हिँड्ने भएकाले त्यसले समेत थप असर पार्ने गरेको स्थानीयले बताएका छन्। सोइटोल कारखा स्थानीय योगेश भण्डारी। मान्छेहरू यो धुलोले गर्दा हिँड्न छोडिसकेको बाटो उताबाट घुमेर आउँछ। अब यहाँ बच्चाहरूलाई सास फेर्न अप्ठ्यारो भइरहेछ, स्कुल एरिया हो यो, यति सानसानो बच्चाहरू हिँडिरह हुन्छ, पोल्युसन छ धेरै, नगरको काम हो यो, अब कसले गर्ने? यो भोलि भोलि भन्दा भन्दा पहिले एकजना आउँछ नाप्छ जान्छ, ए चाँडै भन्छ, अनि अर्को आउँछ फेरि अब चाँडै भन्छ नापेर जान्छ, कामै छैन यहाँ यिनीहरूको। हामी सहयोग गरिदिन्छौँ अहिलेको लागि, यही थप त सरकारले गर्नु पर्यो नि, जनताहरूले कति बनाउने हो, सबै जनताहरूले गर्ने होइन, उनीहरूलाई त बजेट आएको छ, त्यहाँ कर तिरेको छौँ हामीले। टोल टोलमा दिनेश एफएम स्तम्भ सकियो, रोशन भट्टलाई बिदा दिनुहोस्, नमस्कार। बाँकी खबर, आमदानीको 25% सामाजिक कार्यमा लगाउने गरी धनगढ़ीमा जुस पसल सञ्चालन गरिएको छ। सामाजिक अभियन्ता तथा धनगढ़ीका युवा चुन्न केसेले धनगढ़ीका विभिन्न स्थानमा चुन्नु लसी तथा उखु जुस पसल सञ्चालन गर्नुभएको हो। गर्मी मौसममा जुसको कारोबार राम्रो हुने र मानव स्वास्थ्यलाई आवश्यक पनि पर्ने भएकाले जुस पसल सञ्चालन गरेको सञ्चालक चुन्न केसेले बताउनुभयो। अब युवाहरूले हाम्रो देश बनाउनुपर्छ, हामीले पनि केही गर्नुपर्छ यो देशलाई भन्ने सोचका साथ हामीले सुन्नु जुस तथा लसी सेन्टरको योजना बनाएका हौँ र यसबाट भएको आमदानीको 25% हामीले समाज सेवामा लगाउने सोच बनाएका छौँ। दुधजन्य पदार्थबाट पनि र देश बनाउनमा युवाहरूको महत्वपूर्ण योगदान हुने भएकोले हामीले युवाहरूलाई रोजगारीको निम्ति हाम्रै देशमा आफ्नै देशमा स्वदेशमा पनि केही गर्यो भने हुन्छ भनेर यो जुसको कार्यक्रम गरेका हौँ र धनगढीको विभिन्न 5 स्थानहरूमा अहिले हामीले सुरु गरेका छौँ। धनगढ़ीका 5 स्थान क्याम्पस रोड, चौराहा, डिबोटी चोक र पार्क चोकमा जुस पसल सञ्चालन गरिएको हो। लामो समयदेखि सामाजिक कार्यमा सक्रिय केसले धनगढ़ीका 5 जुस पसलबाट आमदानी भएको रकमको 25% रकम सामाजिक कार्यमा लगाउने बताउनुभयो। समस्यामा परेका विभिन्न व्यक्ति वा संस्थालाई रकम हस्तान्तरण गर्ने उहाँको भनाइ छ। कैलालीका जनप्रतिनिधिहरूले छाउपटी प्रथा 3 उन्मूलन गर्ने दावी गरेका छन्। छाउपटी प्रथा विरूद्ध राष्ट्रिय अभियान अन्तर्गत जिल्ला समन्वय समिति कैलालीको आयोजनामा धनगढ़ीमा भएको जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रममा 3 छाउपटी मुक्त जिल्ला बनाउने सामूहिक प्रतिबद्धता जनाएको हो। 3 छाउपटी अन्त्य गर्ने योजनाका साथ कैलालीमा अभियान थालिएको छ। सबैभन्दा पहिले छाउपटी मुक्त घोषणा हुने स्थानीय तहलाई पुरस्कृत गर्ने जिल्ला समन्वय समितिले जनाएको छ। कार्यक्रममा कैलालीका 13 स्थानीय तहका प्रमुख, उपप्रमुख र विभिन्न सरोकारवालाहरूको उपस्थिति रहेको थियो। र कञ्चनपुरको गुलरियामा रहेको क्रसर उद्योगमा आगजनी भएको छ। जिल्लाको कृष्णपुर नगरपालिका 5 गुलरियामा रहेको महाकाली गौरव बिल्डर्सको क्रसर उद्योगमा आगजनी भएको हो। आगजनी हिजो बिहान करिब 3 भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। आगजनीबाट उद्योगको से 1258 नम्बरको जेसीबी जलेको कञ्चनपुर प्रहरी नायब उपेक्षक कृष्णराज ओझाले जानकारी दिनुभयो। उहाँका अनुसार जेसीबीमा डिजल र पेट्रोल छर्केर आगजनी गरिएको पाइएको छ। घटनास्थलमा महाकाली गौरव बिल्डर्स माथिको कारवाही किन भन्ने पर्चा समेत भेटिएको प्रहरीले जनाएको छ। उक्त पर्चामा मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन, मजदूरमाथि शोषण गरेको, राज्यको सम्पत्ति दोहन, ठेक्का लिएको काम समयमै नगरेको, सुधारका लागि जनस्तरबाट सुझाव दिँदा पनि नमानेको लेखिएको छ। इन्कलाब जिन्दाबाद नामद्वारा हस्ताक्षरित गरिएको पत्रमा उद्योगलाई कमजोरी सच्याउने चेतावनी दिइएको छ। उद्योगमा आगजनी कसले गर्यो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जनप्रतिनिधि आएको 1.5 भइसक्दा समेत कैलालीमा अधिकांश स्थानीय तह गुरूयोजना बिना योजना कार्यान्वयन गर्दै 3 स्थानीय तहले गुरूयोजना निर्माण शुरू गर्दा 10 स्थानीय तहमा प्रक्रिया नै शुरू भएन। सुदूरपश्चिमका कुनै पनि मन्त्रालयको टेलिफोन नम्बर नेपाल टेलिकमको जाँच कक्षमा नहुँदा प्रदेशवासी समस्यामा 1 वर्षसम्म पनि मन्त्रालयहरू छुट्टी कार्यालयको टेलिफोन प्रयोग गर्दै
धनगढी उपमहानगरपालिकाको नयाँ व्यावसायिक भवन निर्माण नहुँदा 14 सटर भाडामा लगाउन ढिलाइ, साउनदेखि नै भाडामा लगाउने तयारी, 8 महिनासम्म अलपत्र, झण्डै 21 लाख राजस्व गुम्यो। र मुख्यमन्त्री कप अन्तरप्रदेश खेलकुद प्रतियोगिता मार्फत सुदूरपश्चिम प्रदेश सरकारलाई बजेट सक्न चटारो, पुरस्कारमा 28 लाख खर्च गरी व्यवस्थापनमा पाउने 2 करोड सक्ने खेल, खेलाडी समेत छनौट भएन। देश दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै दिनेश खबर .com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन। इस टाइम चेक का साथ में प्रदेश नंबर 7 को एकमात्र आईसीयू एनआईसीयू वेंटिलेटर सहित को अत्याधुनिक सुविधा संपन्न हॉस्पिटल निसर्ग हॉस्पिटल एंड रिसर्च सेंटर।